नमस्ते साथीहरु, मेरो नाम हो धीरेन्द्र जोशी र तपाई हेर्दै हुनुहुन्छ द व्हाइट बोर्ड युट्युब च्यानल। यस च्यानलमा तपाईले अंग्रेजी ग्रामर सम्बन्धी नियमहरू र त्यसका अभ्यासहरू सिक्न सक्नुहुनेछ। आजको हाम्रो टपिक छ सिम्पल सेन्टेन्सेसमा भर्बको थर्ड फर्म कसरी प्रयोग गर्ने र सिम्पल सेन्टेन्सेसमा त्यसका अपवादहरू के छन्। लेट्स गेट स्टार्टेड। सिम्पल सेन्टेन्स हामीले यो भन्दा पहिलो भिडियोमा पनि सिकिसकेका छौं। यदि तपाईले यो भन्दा पहिलो भिडियो हेर्नु भएको छैन भने मेरो युट्युब च्यानल द व्हाइट बोर्डमा जानुस् र त्यहाँ प्लेलिस्ट छ। त्यो प्लेलिस्टमा सिम्पल सेन्टेन्सेस भन्ने प्लेलिस्ट बनाएको छु। त्यसमा गएर तपाईले सिम्पल सेन्टेन्सेस सम्बन्धी सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। सिम्पल सेन्टेन्सेस भनेका त्यस्ता सेन्टेन्सेसहरू हुन्, त्यस्ता वाक्यहरू हुन् जसमा सब्जेक्ट द्वारा कुनै पनि काम गरिएको हुँदैन। सब्जेक्ट द्वारा यदि काम गरिएको हुन्छ भने ती चाहिँ टेन्स सेन्टेन्स हुन्छन्। सब्जेक्टले काम गरिएको हुँदैन। टेन्स र सिम्पल सेन्टेन्सेसलाई हामीले छुट्याउन जान्नु एकदमै जरुरी छ। यदि सब्जेक्ट द्वारा काम गरिएको छ भने त्यो टेन्स सेन्टेन्सेस अन्तर्गत पर्छ। यदि सब्जेक्ट द्वारा काम गरिएको छैन, सब्जेक्टले त्यहाँ केही पनि काम गरेको छैन त्यो सेन्टेन्समा भने त्यो चाहिँ टेन्स सेन्टेन्स सिम्पल सेन्टेन्स हुन्छ। जस्तै मैले यहाँ दुईटा सेन्टेन्स राखे। एउटा छ राम रिड्स बुक, रामले किताब पढ्छ, र अर्को छ दिस चेयर इज ब्रोकन। अब यसमा हामीले एउटा टेन्स क्याटेगोरीको सेन्टेन्स छ र एउटा चाहिँ सिम्पल सेन्टेन्स क्याटेगोरीको सेन्टेन्स छ। कुन कुन हो त? हामीले कसरी चिन्ने? सब्जेक्ट राम र दिस चेयर यदि यसले काम गरेको छ, एक्सन गरेको छ भने त्यो टेन्स हुन्छ। राम रिड्स, रामले पढ्ने काम गरेको छ, यो टेन्स हो, टेन्स क्याटेगोरीमा पर्छ। हो दिस चेयर इज ब्रोकन, यो चेयरले ब्रोकन हुने काम भन्छ। चेयरले केही काम गरेको छैन। चेयर चाहिँ यो चेयर भाँचिएको छ, भाँचिएको छैन, चेयरले केही पनि गरेको छैन, चेयर त आफै भाँचिएको छ। यदि यो दिस चेयरले केही पनि काम गरेको छैन नि त, काम नगर्दाखेरि त्यस्ता सेन्टेन्सेस चाहिँ के हुन्छ त? सिम्पल सेन्टेन्सेस। अब हामी आजको टपिकमा जान्छौँ। सिम्पल सेन्टेन्सेसमा भर्ब थर्ड फर्म चाहिँ कस्तो कस्तो बेला युज हुन्छ त? जस्तो मैले अघि पनि इक्जाम्पल दिएँ, दिस चेयर इज ब्रोकन। त्यहाँ ब्रोकन भन्ने ब्रेक, ब्रोकन ब्रेकको थर्ड फर्म हो, थर्ड फर्म युज भएको छ। तर त्यसले चाहिँ थर्ड फर्म युज भए पनि त्यसले केही पनि काम गरेको छैन, त्यही भएर त्यो सिम्पल सेन्टेन्स हो। त्यस्ता थुप्रै सेन्टेन्सहरू, थुप्रै भर्बहरू छन् र त्यसलाई हामीले भित्री भए पनि त्यसले चाहिँ सिम्पल सेन्टेन्सेसको क्याटेगोरीमा राखेर त्यसलाई चाहिँ टेन्स नभनेर सिम्पल सेन्टेन्स भन्छौँ। जस्तै भाँचिएको। अब यसलाई नेपालीमा चिन्न जरुरी छ। हामीले सिम्पल सेन्टेन्सेस चाहिँ कस्ता हुन् भनेर पहिला नेपालीमा चिन्न। जस्तै सिम्पल सेन्टेन्समा कसरी सेन्टेन्सहरू हुन्छ भने यो चेयर भाँचिएको छ, भाँचिएको जसरी पर्फेक्ट टेन्समा हुन्थ्यो, भाँचिएको, गएको, एको भन्ने एको लागेको हुन्छ। भाँचिएको, यो कुर्सी भाँचिएको छ। बङ्गिएको है, यो मार्कर बङ्गिएको छ, एको लागेर आएको हुन्छ र तर त्यहाँ काम चाहिँ भएको छ कि छैन भन्ने कुरा हो। यो मार्कर बङ्गिएको छ त काम केही भइरहेको छैन। यो मार्कर सब्जेक्ट यसको यो मार्कर यसले कामै गरेको छैन, त्यही भएर यो सिम्पल। दिएको, लिस्ट तल दिएको छ है, लिस्ट तल दिएको छ भने लिस्टले केही काम गरेको छ, केही पनि गरेको छैन, त्यही भएर यस्ता सेन्टेन्सेसहरू सामान्य वाक्य अन्तर्गत पर्दछन् र तीलाई चाहिँ भर्ब 3 को युज भए पनि त्यो चाहिँ सिम्पल सेन्टेन्सेस हुन्। र यसको जसरी सिम्पल सेन्टेन्सेसको पहिलो भिडियोमा पढाएको थियौँ, सिम्पल सेन्टेन्सको 3टा टेन्स छ, प्रेजेन्ट, पास्ट र फ्युचर। यसमा पनि त्यही हो। यो चेयर भाँचिएको छ, दिस चेयर इज ब्रोकन। यो चेयर भाँचिएको थियो, दिस चेयर वाज ब्रोकन है। यो चेयर भाँचिएको हुनेछ भन्नु छ भने दिस चेयर विल बी ब्रोकन। त्यहाँ कुन टेन्स छ त्यही टेन्समा भन्ने छौँ। तर भाँचिएको छ, त्यहाँ केही पनि काम गरेको छैन भने त्यो भर्ब नभएर त्यसले चेयरको बारेमा थप कुरा भनिरहेको छ। मैले यहाँ केही वर्डहरू राखेको छु जुन चाहिँ भर्ब थर्ड फर्म हो, थर्ड फर्म राखेको छु सेन्टेन्सको, र यसैको आधारमा मैले अब सेन्टेन्स बनाउने छु। जस्तै भाँचिएको, भाँचिएको के हुन्छ त? V1 ब्रेक, V2 ब्रोक, V3 ब्रोकन, BROKEN ब्रोकन। त्यसै बङ्गिएको, बङ्गिनेलाई के भन्छ त? बेन्ट, बेन्डको बेन्ट है, बङ्गिनेलाई V3 बेन्ट हुन्छ।
त्यसै दिएको गिभको गिभ गेभ गिभन त्यसैगरी भनिएको से सेड सेड ह्याङ टर्न सोल्ड रिटर्न टायर र डेकोरेटेड सबैको verb 3 लेखे इक्जाम्पल जान्छौँ जस्तो भाँसिएको छ अघि नैको इक्जाम्पल हेर्दा भयो यो कुर्सी भाँसिएको छ के हुने भयो त दिस चेयर भाँचिएको छ भन्दाखेरि इज ब्रोकन भाँचिएको छ यदि यो कुर्सी भाँचिएको थियो भन्नुहुन्थ्यो भने वाज ब्रोकन है यी कुर्सीहरू भाँचिएका छन् भन्नुहुन्थ्यो भने दिस चेयर्स आर ब्रोकन त्यसैगरी बेन्टको यो मार्कर मोडिएको छ दिस मार्कर इज बेन्ट हो दिएको छ दिएको छ नभएर हामीले अब पास्टमा भनौँ है त दिएको थियो लिस्ट तल दिएको थियो है लिस्ट तल दिएको थियो लिस्ट वाज गिभन बिलो लिस्ट तल दिएको थियो है अब के भयो त V3 सिम्पल सेन्टेन्स भएको हुनाले इज एमआर वाज वेयर अथवा विल बी को प्रयोग हुन्छ यसमा दुईटा क्याटेगोरी छैन एउटा क्याटेगोरी मात्रै छ यसमा ह्याभ को प्रयोग हुँदैन हैज ह्याभ ह्याड को प्रयोग चाहिँ हुँदैन इज एमआर वाज वेयर र विल बी को मात्रै प्रयोग हुन्छ त्यसैगरी सेड को भनिएको इट इज सेड दैट ही विल गो टु नासा यो भनिएको छ कि ऊ नासा जानेछ है नेक्स्ट ह्याङको के भनेको थियो झुन्ड्याइएको योर सर्ट्स वेयर ह्याङ तिम्रा सर्टहरू झुन्ड्याइएको थियो त्यसैगरी दिस कपी इज टोर्न भनेको फाट्यो यो कपी फाटेको छ है त्यसैगरी बेचिएको यो पसल बेचिएको छ अर्थात् यो तरकारी बेचिएको छ है शप इज सोल्ड यो पसल बेचिएको छ दिस शप इज सोल्ड लेखिएको के भयो त इट इज रिटन इन द न्युजपेपर यो पत्रिकामा लेखिएको छ है यो पत्रिकामा लेखिएको छ त्यसै थाकेको टायर थाकेको म थाकेको छु होला म आई एम टायर्ड म थाकेको छु यहाँ के काम गरिरहेको छु त मैले छैन म थाकेको छु त्यही भएर यो सिम्पल सेन्टेन्स भयो सजाएको योर अफिस इज डेकोरेटेड अर्थात् योर अफिस वाज डेकोरेटेड योर अफिस वाज डेकोरेटेड तिम्रो अफिस सजाइएको थियो यसरी नै सिम्पल सेन्टेन्सेसमा हामीले verb 3 को युज गरेर सिम्पल सेन्टेन्सेस बनाउन सक्छौं यदि त्यहाँ एक्सन भएको तपाईलाई लाग्छ त्यहाँ भर्बले काम गरेको लाग्छ भने त्यसलाई टेन्स क्याटेगोरीमा राखेर टेन्स अनुसार सेन्टेन्स बनाउनु पर्ने हुन्छ यदि तपाईलाई लाग्यो कि यहाँ काम भएको छैन यो भर्ब भए पनि ब्रोकन बेन्ट गिभन सेड है टोल्ड होला ह्याङ हिडन यदि तपाईलाई कुनै पनि verb 3 देख्नुभयो र त्यहाँ चाहिँ त्यो verb 3 काम चाहिँ त्यो सब्जेक्टले गरेको छैन भन्ने लाग्छ भने त्यस्ता सेन्टेन्सेसहरु सिम्पल सेन्टेन्सेस हुन् र त्यसमा इज एम आर प्रेजेन्ट टेन्सको लागि वाज वेयर पास्ट टेन्सको लागि र विल बी फ्युचर टेन्सको लागि verb प्रयोग गरेर सेन्टेन्स बनाउन पर्ने हुन्छ अब हामी एक्सेप्सनल केसेसहरु के छ त verb 3 त हो त्यो बाहेक एक्सेप्सनल केस के छ त्यो बारेमा जान्छौं एक्सेप्सनल केस के छ भने हामीले सिम्पल सेन्टेन्सेसमा verb 3 को कसरी प्रयोग गर्न थाहा पायौं एक्सेप्सनलमा यो चारवटा तपाईले याद गर्नुस् यो चारवटा भन्दा बाहेक के छैन यो चारवटा चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ सिटिङ स्ट्यान्डिङ वेयरिङ र लाइङ को प्रयोग गरिन्छ V3 नभएर सिटेड नभएर सिटिङ है स्ट्यान्डिङ नै हुन्छ V3 हुँदैन यो चारवटा चाहिँ एक्सेप्सनल रुल हो सिटिङ स्ट्यान्डिङ वेयरिङ र लाइङ जस्तो मिनिङ चाहिँ म नेपालीमा बसेको नै हो बसेको अर्थात् तपाईले बसिरहेको भन्न सक्नुहुन्छ बसिरहेको हो यहाँ बसेको छ उ बसेको छ उले के काम गरिरहेछ त छैन उ बसेको छ
या बसिरहेको छ भने केही काम गरेको छैन, काम गरेको छैन भने नो एक्सन बाई सब्जेक्ट हो भने सिम्पल सेन्टेन्स हो, ऊ बसेको छ या बसिरहेको छ। स्ट्यान्डिङमा पनि उठेको छ, उभिएको छ हो, उभिएको या उभिरहेको छ। वेयरिङमा लगाएको छ, लगाएको छ। लगाएको छ भनेको यो के हो त, लुगा अथवा गहनाको कुरा गर्छ। लुगा गहना, लुगा अथवा गहनाहरू लगाएको छ। लाइङ भनेको पल्टिएको, पल्टिएको है, पल्टिएको छ। उसले पल्टिरहेको छ, ऊ आफै पल्टिरहेको छ भने उसले के काम गरिरहेको छ त, पल्टिरहेको छ है। ऊ लुगा लगाएको छ, मैले आज रातो सर्ट लगाएको छु, मैले के काम गरिरहेको छु छैन, म रातो सर्ट लगाइरहेको छु है। म रातो सर्ट लगाएर उभिरहेको छु, उभिरहेको छु, केही पनि काम गरेको छैन, उभिरहेको छु है। भने चारवटामा चाहिँ तपाईँले सिम्पल सेन्टेन्सेस हो, काम गरेको छैन त्यही भएर यो सिम्पल सेन्टेन्सेस हो। तर के याद गर्नु होला भने यसमा भर्बको थर्ड फर्म युज हुँदैन, भर्बको फोर्थ फर्म युज हुन्छ। इक्जाम्पलको लागि ही इज सिटिङ, ऊ बसेको छ है। अब टेन्समा के हुन्थ्यो, इज प्लस बिफोर भएपछि प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्थ्यो। ऊ बसिरहेको छ अर्थात् ऊ बस्दैछ, त्यहाँ चाहिँ काम गर्दैछ, ऊ बस्दैछ, ऊ काम गर्दैछ कि ऊ बस्दैछ, यसरी बस्दैछ हो, ऊ बस्दैछ, एक्सन गर्दैछ टेन्सको कुरामा। यदि तपाईँले टेन्स अनुसार बुझ्नु खोज्नुभयो भने ऊ बस्दैछ, एक्सन गर्दैछ। तर हामी यसलाई हि इज सिटिङ कसरी बुझ्दैछु त, उसले काम गर्दै छैन, ऊ बसिरहेको छ, बिहानदेखि आनन्द छ, बसिरहेको छ, केही कामका छैन। हि इज सिटिङ, ऊ बसेको छ, काम छैन उसको। स्ट्यान्डिङ सेम, हि इज स्ट्यान्डिङ हो, ऊ उभिएको छ, केही काम गरेको छैन। यदि ऊ उभिँदैछ, बसिरहेको थियो, उभिँदैछ भने चाहिँ हि इज स्ट्यान्डिङ, त्यो चाहिँ टेन्स, काम भएको छ भने प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। यदि पास्टमा पनि हि वाज सिटिङ, ऊ बसिरहेको थियो, केही काम थिएन, ऊ बसिरहेको थियो, अर्थात् ऊ बस्दै थियो भने टेन्समा भन्नुभयो भने ऊ बस्दै थियो भन्ने होला। ऊ त्यति बेला काम गर्दै थियो, ऊ उभिया थियो, उसले केही मुभ गर्यो भनेपछि उसले चाहिँ टेन्स भयो। यहाँ मुभ गरेन, ऊ बसिरहेको छ आनन्द, ऊ उभिरहेको छ आनन्द भने चाहिँ यो चाहिँ नो एक्सन हो भने सिम्पल सेन्टेन्सको क्याटेगोरी। त्यसरी वेयरिङ, मैले बिहानदेखि रातो सर्ट लगाएको छु, आई एम वेयरिङ रेड सर्ट, मैले रातो सर्ट लगाएको छु, आई एम वेयरिङ रेड सर्ट। मैले अहिले लगाउँदै छैन, मैले लगाएको छु है। कस्तो सर्ट लगाएको छु त, रातो सर्ट, मैले केही काम गरेको छैन, रातो सर्ट लगाएको छु, काम चाहिँ बिहानै गरायो। तर अर्को टेन्समा तपाईँले यसलाई अर्थ लगाउन खोज्नुभयो भने म रातो सर्ट लगाउँदैछु, टेन्समा अर्थ लगाउन खोज्नुभयो भने। त्यसै गरी लाइङ, पल्टिएको छु हो, आई एम लाइङ, आई एम लाइङ, आई एम लाइङ, आई एम डुइङ नथिङ, म केही पनि गरिरहेको छु, आई एम लाइङ, म पल्टिरहेको छु। किडिज त्यसै गरी चारवटा अरू सेन्टेन्स छ जुन न भर्ब थर्ड फर्म हो न त भर्ब फोर्थ फर्म हो। यहाँ पनि केही पनि काम भएको छैन भने हामीले यो चारवटा सेन्टेन्स युज गर्नुपर्ने हुन्छ। जस्तो सुतेको, ऊ सुतेको छ, के काम, उसले सुतेको छ त उसले के काम गर्छ सुतेको बेला है। सुतेको मान्छेले के काम गर्छ, केही पनि गर्दैन। त्यति बेला चाहिँ ऊ सुतेको छ भन्न खोज्यौँ त त्यहाँनिर हामीले बताउन खोजेको चाहिँ के हो भने उसले एक्सन गरेको छैन भन्ने सेन्समा भन्न खोज्यो भने हि इज अस्लिप भन्नुपर्ने हुन्छ। यदि ऊ सुत्दैछ भन्न खोज्दैछौँ हामी, ऊ सुत्दैछ, अब सुत्न जाँदैछ या सुत्ने काम गर्दैछ भने चाहिँ हि इज स्लिपिङ नै हुन्छ है। हि इज स्लिपिङ भन्यो भने ऊ अहिले एक्सन गर्दैछ, प्रेजेन्टमा एक्सन गर्दैछ। तर हि इज अस्लिप भने चाहिँ ऊ सुतिसकेको छ, ऊ सुतेको छ। त्यस्तै अवेकको है, हि इज अस्लिप भन्यो भने ऊ सुतेको छ, ऊ सुतेको छ। अवेक, हि इज अवेक भन्यो भने ऊ बिउजेको छ। डेडको पनि डाईको के हुन्थ्यो, डाइड हुन्थ्यो। डाइडमा लेखेर डेड लेख्यौँ, डिआइइडी डाइडमा लेखेर डेड लेख्यौँ भने डाइड पनि ठिक छ। हि इज डाइड, ऊ मरेको छ। तर बढी राम्रो के हुन्छ त, ऊ मरेको छ भनेपछि हि इज डाइड भनेपछि त्यो इज प्लस भी3 प्यासिभ हो, उसले कसैले उसलाई मारेको भन्ने अर्थ हुनसक्छ। इज प्लस भी3 भनेपछि फेरि त्यो प्यासिभमा जाला, कसैद्वारा मारिएको छ। ऊ कसैद्वारा मारेको होइन नि त, ऊ चाहिँ उसले के गरेको छ, केही पनि काम गरेको, ऊ मरेको छ भने चाहिँ त्यति बेला हि इज
डेड, ऊ मरेको छ। अर्को छ अजार। अजार भनेको तपाईँले धेरैले यो वर्ड थाहा पनि होला, कसैलाई थाहा छैन भने केही छैन। अजार भनेको आधा खुला। आधा खुला केही पनि कुरा, ढोका आधा खुला, ढक्कन आधा खुला, झ्याल आधा खुला छ भने त्यसलाई चाहिँ हामीले हाफ ओपन नभनेर हाफ ओपेन्ड या हाफ ओपन नभनेर अजारको युज गर्छौँ। ढोका आधा खुला छ, ढोकाले चाहिँ के काम गरिरहेको छ, एक्सन छ कि केही पनि गरिरहेको छैन, ढोका आफै आधा खुला छ भने द डोर इज अजार। त्यो ढोकाले केही पनि एक्सन गरेको छैन, आफै त्यो आधा खुला छ। द डोर इज अजार है। द विन्डो इज अजार, द डोर इज अजार। यो भनेको के हो त, ढोका आधा खुला छ। तपाईँ यो भिडियोमा केही नयाँ कुरा सिक्न पाउनुभयो होला भन्ने मलाई आशा छ। यदि तपाईँलाई केही नयाँ कुरा यसमा सिक्नुभयो र अरूलाई पनि तपाईँ यो भिडियो सेयर गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस्। तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस् र यस्तै भिडियोहरू सधैँ तपाईँ हेर्न चाहनुहुन्छ, तपाईँ आफ्नो अङ्ग्रेजी इम्प्रुभ गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिसकेपछि त्यो च्यानलमा देखिने बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि नयाँ नयाँ भिडियोहरू तपाईँको नोटिफिकेसनमा सधैँ आउन्। Thank you guys for watching. Have a good day and take care.